दर्शकबिन नमस्कार ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन करिब 4 दर्जन चलचित्रमा अभिनय गरेका अभिनेता सौगात मल्ला यतिबेला चलचित्र निर्माता बनेका छन् उनले नयाँ चलचित्र राधा द सिक्रेट अफ लभ निर्माण गरेका छन् यो फिल्मको मुख्य भूमिकामा उनले आफ्नै प्रेमिका सृष्टि श्रेष्ठलाई राखेका छन् यो फिल्म आगामी भदौ 10 गतेबाट रिलीज हुँदैछ सौगातले अहिले चर्चामा रहेका थुप्रै लोकप्रिय कलाकारहरूलाई आफ्नो फिल्ममा समेटेका छन् यो फिल्ममा दयाहाङ राई निश्चल बस्नेत प्रियंका कार्की खगेन्द्र लामिछाने दिव्यदेव बुद्धि तामाङ लोकेन्द्र लेखक सहितका चर्चित कलाकारहरूलाई समेटेका छन् यो फिल्मको एउटा तीज भाकाको गीत सोमबार काठमाडौँमा एक समारोहबीच सार्वजनिक गरिएको छ गीतमा प्रियंका कार्की र सृष्टि श्रेष्ठले नृत्य गरेका छन् यही गीतको रिलीज र फिल्म राधाको बारे यहाँ एक रिपोर्ट तयार गरिएको छ यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शकबिन यो फिल्मलाई सुवर्ण थापाले निर्देशन गरेका हुन् फिल्ममा अरू थुप्रै योग्य नायिका हुँदाहुँदै निर्माता भएका कारण सौगात मल्लकै प्रेमिका सृष्टि श्रेष्ठलाई नायिका बनाएको आरोप अहिले सौगात र सुवर्णले खेप्नु परेको छ यो खासमा अब यो कसरी भयो भन्ने कुरा भन्छ जस्तो सुवर्ण दाईले फर्स्टमै मसँग आएर कुरा गर्दाखेरि होइन यसमा सृष्टि कस्तो हुन्छ भन्दाखेरि मलाई आफूले थाहा छ नि त उहाँले त आफूले लाएरै मलाई भन्नुभएको हो उहाँलाई सृष्टि ठिक होला यसमा भन्ने हिसाबमै उहाँले मसँग आउनुभयो फर्स्टमा त उहाँसँग मात्रैको कुरा हो नि त कति वर्ष त उहाँले यसमा काम गरिसक्नु भएको थियो अनि मसँग आउँदाखेरि सौगात यसलाई चाहिँ नि सृष्टि राख्दा के हुन्छ भनेर उहाँले मलाई त्यो भनेपछि अनि मलाई चाहिँ मलाई थाहा छ नि त ऊभन्दा ठ्याक्कै त्यस्तो गर्न सक्ने चाहिँ मैले आफ्नो उसमा देखेँ त मैले स्टोरी उहाँले जब भनिसक्नु भयो यसमा चाहिँ उसले गर्न सक्छ त्यो चाहिँ नि तपाईँले पछि अब थाहा पाइहाल्नु तर उहाँले थाहा पाएरै मलाई भनेको खासमा होइन कस्तो हुन्छ मेरो ओपिनियन चाहिँ नि उसले चाहिँ नि तपाईँले सोचे जसरी तपाईँले सोच्नु भएको छ त्यो चाहिँ उसले गर्न सक्छ यतिको चाहिँ भनेर मैले उहाँलाई भनेको थिएँ अनि त्यो नभन्दै भनौँ न गरेपछि पछि उहाँले फिल गर्नुभएको थियो कि साँच्चै नै सौगातले ठिक भनेको रहेछ भने उहाँलाई पनि फिल भयो प्लस मलाई आफूलाई पनि र प्लस तपाईँले पनि त्यो भन्नुहुन्छ पछि कि ऊ नै ठिक रहेछ भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ फिल्म हेरिसकेपछि चाहिँ अब अहिले त के भन्ने अब डान्सको कुरा मात्रै होला होइन तर फिल्म हेरिसकेपछि तपाईँले पनि भन्नुहुन्थ्यो मैले भन्नु तपाईँको प्रश्नमा मलाई एउटा अलिकति जोड्न मन लागेको कुरा किनभनेदेखि अब तपाईँले प्रड्युसर भएर सायद पक्कै पनि सौगातले पहिले फिल्म बनाएको होइन सृष्टिलाई खेलाउने भन्ने कुरा आउँछ सृष्टि सबभन्दा पहिला सौगातसँग रिलेसन भन्दा ऊ एउटा कलाकार हो है म त्यसरी हेर्छु र सृष्टिलाई मैले चिनेको त्यति साह्रो थिइनँ कहिलेकाहीँ भेट हुन्थ्यो आकल झुकल उसको कामहरू केही देखेको छु हेरेको छु तर मलाई एउटा कुरा के थियो भनेदेखि म एक खालको मान्छे हुँ नि त होइन तर मैले के सोचेँ भनेदेखि सिस्टममा मैले पनि के देखेँ भनेदेखि मेरो कुनै मेरो आमाको विगत मेरो भाउजूको विगत मेरो श्रीमतीको अवस्था होइन मेरो छोरी कुनै दिन यत्रि पनि हुन्छे भनेर त्यो अवस्थाहरू हेरेँ मैले आफूलाई त्यो अवस्थामा राखेँ हेर्दाखेरि उहाँको जुन एउटा संवेदना छ बुझ्ने तरिका छ ठ्याक्कै त्यो मसँग मेल खायो कि म त्यस्तो खालको उत्तेजित खालको मान्छे होइन होइन उत्तेजित खालको मान्छे होइन अनि अर्को चाहिँ ममा त्यति खालको त्यो हिंसा अलिकति हुन्छ नि क्रोध त्यस्तो खालको पनि छैन छ भित्र तर त्यो चाहिँ हामी कस्तो हुन्छ बिच्छी प्रकृतिको मान्छे बिच्छीले आफूले आफूलाई टोक्छ भने जस्तै यो चलचित्रको क्यारेक्टर राधा पनि त्यसरी नै छ त्यस कारण म त्यसमा सहज हुन पाएँ कि अलिकति ऊ अलिकति एक्स्ट्रा भ्यागेन जस्तो भएको भएदेखि होइन गाह्रो हुन्थ्यो होला मलाई सायद मान्छेले अहिले आजकल अडिसन लिने कास्टिङ गरी धेरै वर्कसपहरू गर्ने कुरा छ साँच्चै भन्नुपर्दा
सृष्टि हामीले यो काम गर्दाखेरि खोइन हामीसँगै हुँदाखेरि हामीले कुरा मात्रै गऱ्यौँ कि कुरा मात्रै गऱ्यौँ बोल्ने तरिका उसले कहाँसम्म जान्छ यतिसम्म थियो मेरो लागि एउटा क्लु के थियो भनेदेखि यसमा लोनी हराएर हुन्छ बेपत्ता हुन्छ होइन घरमा आएर हुँदैन तिमीले त्यो लोनीलाई भेट्यो भने के गर्छौ भनेर हामीले कुरा सुरु गऱ्यौँ कि भेट्यो एक दिन फर्केर आयो त्यहाँदेखि कुरा गरेका थियौँ त्यो भावनाले मलाई छोएको हो त्यस कारण यसमा त्यो सौगात भयो सायद मलाई त्यो के अरे सृष्टि पाएका नहुँदो हो त सृष्टि केटा मान्छे मानौँ ल होइन आफ्नो श्रीष भनेदेखि त्यो कुरा आउँथेन नि त होइन नत्र भए त हामीसँगै पहिला काम गरेका थियौँ सुनगावामा सृष्टि पनि त्यतिखेर थिइन् होला कतै होइन त्यो एउटा समयको कुरा हो समयको प्रभावमा कलाकारको एउटा एभोल्युसन हुन्छ हामी त्यो प्रक्रियामा हुन्छौँ कहीँ न कहीँ गएर हामी झाँसिन्छौँ त्यो एउटा एउटा सम्भावना भएको हो त्यही भएर यो राधा भएको अरू निर्मातालाई सेटमा दुःख दिएको आरोप लागेको सौगातले आफू निर्माता हुँदा कस्तो समस्या झेल्नु परेको छ खै अब मलाई चाहिँ फिल छैन कि मैले दुःख दिएँ भन्ने मलाई चाहिँ अब मेरो भने नि पहिलादेखि नै रमाइलो लाग्ने भनेकै फिल्म गर्नु हो त्योभन्दा बाहेक संसारमै मलाई केही पनि मन परेन होइन र त्यो मलाई अब मैले अहिले पनि भन्दाखेरि फिल्ममा खेल्न पाएपछि मलाई खासमा पुग्छ अरू केही चाहिँदैन र म खुसी पनि हुन्छु म कहिले मलाई अब अर्को फिल्म पछाडि छैन भने चाहिँ म कहिले पनि भन्दिनँ कि म आफ्नै रमाइलोमा हुन्छु होइन फिल्म सक्यो भनेर थाहा ठ्याक्क हुने बित्तिकै सक्यो र भन्ने जस्तो हुन्छ मलाई जहिले पनि त्यस्तो हुन्छ होइन अनि अब त्यस्तो दुःख दिए जस्तो चाहिँ लाग्दैन यदि दुःख दिएछ भने त्यसको लागि सरी भन्न चाहन्छु अरू त के भन्नु यो फिल्ममा सहभागी कलाकारले उनलाई कस्तो सुझाव दिएका छन् सो प्रसङ्गलाई यहाँ प्रस्तुत गरिएको छ कुरो आइसक्यो प्रड्युसर हुन त गाह्रै हो भन्ने कुरो थाहा हुँदै गएको छ होइन अरू बेला मात्र सौगाजी भन्ने मात्र भन्दा हुन्थ्यो आज प्रड्युसर सौगात मल्ल अब तपाईँका कुरा धन्यवाद दिन चाहन्छु सबैलाई अनि अब प्रड्युसर भनेर यो मेरो फर्स्ट फिल्म हो मैले प्रड्युस गर्नु लागेको अनि म भनौँ न सबैले सबैसँग सोद्धाखेरि अलिकति कस्तो लागिरहेछ भनेर सबैले सोधिराख्नुहुन्छ त्यो अब एउटा एज एन एक्टर मात्रै काम गरिराखेको होइन यसरी गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका मैले पाएको छु र यो फिल्ममै मैले काम गर्नुपर्ने छ त्यस कारण सिक्नुपर्ने पनि त्यो आवश्यक थियो जस्तो लाग्छ अनि गीतको कुरा आज यो गीत हामीले गरेको छौँ होइन सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु होइन काली कस्तो राम्रो गीत मैले गरेको छ अनि मैले सोचेको भन्दा राम्रो गीत मैले पाएँ जस्तो लाग्छ होइन राम्रो गीत यसरी गाइदिनु भएको छ होइन अनि डान्स कोरियोग्राफ पनि राम्रो भएको छ अनि मलाई आफूले चाहिँ साँच्चै भन्दा मलाई आफूले पनि एकदमै मन परेको एकदम मन पऱ्यो गीत होइन र अरूबाट पनि हामीले त्यस्तो हामीले यसलाई गीतै पो गर्छौँ भन्ने हाम्रो सोचाइ पनि थिएन होइन तर यो गीत सुनेर सबैले चाहिँ नि ल यो गीत चाहिँ नि गर्नैपर्छ भन्ने जस्तो कुरा भएपछि हामीले यो गरेको होइन जसले जसले साथ दिनुभएको छ जसले जसले अब यहाँ आएर हेरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र गीतलाई कसरी हुन्छ हामी सबैजना मिलेर प्रमोट गरौँ भन्ने हामी सबैले यो आशा गरेको छौँ थ्याङ्क यू सो मच सबैलाई सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू धेरै धेरै धन्यवाद र पूर्ण सफलताको शुभकामना सौगातजीलाई अब पालो राधा सृष्टिजीको थ्याङ्क यू सो मच तपाईँहरू सबैजना यहाँ आइदिनु भएकोमा तपाईँहरूको प्रेजेन्सको लागि तपाईँहरूको सपोर्टको लागि थ्याङ्क यू सो मच म एकदमै खुसी छु राधा हामीसँग आई थिङ्क एभ्री प्रोजेक्ट स्पेसल हुन्छ तर यो पनि स्पेसल छ अनि मैले जुन एउटा प्लेटफर्म पाएँ जुन एउटा मैले विश्वास पाएँ फ्रम सुवर्ण दाई एन्ड द टिम कि मैले यो क्यारेक्टर गर्न सक्छु भनेर अनि हतपत्त एज अ फिमेल एक्टर यस्तो खालको एउटा फिमेल सेन्ट्रिक मुभिज हामीले गर्न पाइरहेको हुँदैन इभन दो अहिले त्यो अहिले चेन्ज भइरहेछ जस्तो लाग्छ सो म एकदमै आइएम भेरी लक्की आइएम थ्याङ्कफुल टु एभ्रीबडी अनि द यो जर्नी एकदमै एकदमै के भन्ने एकदमै एनरिचिङ भएको छ म आफैमा धेरै कुराहरू मैले सिकेको छु सिक्न मौका पाएँ अझै सिक्दैछु अनि अहिले चाहिँ पर्टिकुलरली हामी यो गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ
मलाई एकदमै खुसी लागेको थियो. मलाई नाच्न चाहिँ त्यति साह्रो आउँदैन, म के अरे त्यो कोरियोग्राफ्ड डान्सहरूमा त्यस्तो साह्रो राम्रो आउँदैन. तर कविराज दाईलाई चाहिँ थ्याङ्क यू सो मच, उहाँले मलाई एकदमै टाइम दिएर रिहर्स गर्ने टाइम पनि दिनुभयो. अनि आइएम सो ह्याप्पी द्याट प्रियाङ्कासँग फेरि काम गर्ने मौका पाएँ. सी इज अमेजिङ. मलाई चाहिँ लाग्छ कि तपाईँ कहिले जानु नै भएको थिएन, लाइक यु नेभर लेफ्ट, यु नो. एन्ड सो गुड टु सी यु. एन्ड प्रियाङ्का दिदीलाई उहाँले डान्स गरेको हेर्दाखेरि म त अमेज नै थिएँ कि लाइक भर्खरको भर्खरै उहाँले होइन स्टेप्सहरू पिकअप गरेर कस्तो मजाले डान्स गरिदिनुहुने, अनि लाइक एकदमै अमेजिङ. अनि थ्याङ्क यू टु द इन्टायर टिम, सबैजना जो जो कोलाबरेट गरिदिनु भयो. अब म के भन्नु, अब म यहाँ बोलाउनु भएकोमा थ्याङ्क यू होइन. अनि सुवर्ण दाईलाई, स्वागत दाईलाई, अब यो फिल्मको एउटा सानो भए पनि एउटा पार्ट बनाउनु भएको छ होइन, थ्याङ्क यू सो मच. अनि कालीले जहिले गीत खतरा खतरा बनाइ नै रहेको हुन्छ होइन, अब उसको बारेमा मैले के भन्ने हो होइन, गाउने मान्छेहरू अब्बल हुनुहुन्छ होइन, अनि सङ्गीतकार अब्बल हुनुहुन्छ, गीतकार अब्बल हुनुहुन्छ होइन, पर्फर्म गर्ने मान्छेहरू, अनि कलाकारहरूको विषयमा भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन. सबैजनाले चाहिँ उहाँहरू किन अहिलेको यो ठाउँमा हुनुहुन्छ भन्ने कुराहरू प्रुभ गरिसक्नु भएको छ. सो सबैजनालाई बेस्ट विशेष होइन. राधा फिल्म कस्तो बनाएको छ भनेर चाहिँ अब आउँदो दिनहरूमा थाहा नै हुनेछ, अनि होपफुली यो फिल्मले राम्रो गर्छ भन्ने मैले आशा लिएको छु. र स्वागत दाईलाई यो प्रड्युसर हुनुभएको छ, त्यसको लागि हुन्छ नि अब सुरु भयो दाई, यस्तै कामहरू हुँदै जाओस् अझै, अभिनय सँगसँगै लगानी पनि हुँदाखेरि अलिक खत्रिके भइहाल्छ कि भन्ने पनि आशा हुन्छ दाई भन्ने मात्र भन्छु. अब के भन्नु, थ्याङ्क यू सो मच. अब दुःखदेवका कुरा सुनाऊ है, सबैको कुरा छोटो छोटो रूपमा सुनाऊ प्लिज. मलाई धेरै कुरा खास कि भन्नु छैन दाइ, होइन, मलाई एकदम खुसी लागिरहेको छ. अनि स्पेसली स्वागत दाईको लागि र हामी सबै टिमको लागि, सृष्टिको लागि, यस्तो राम्रो टिमसँग, यस्ता देशकै के भन्नु उत्कृष्ट कलाकारहरूकोसँग मैले पनि स्क्रिन सेयर गर्न पाएकोमा चाहिँ एकदमै खुसी छ. सुवर्ण दाईलाई धेरै धेरै धन्यवाद. त्यति नै हो. धेरै धेरै धन्यवाद दिपेजीलाई. दिपेजीले आफ्नो कुरा सर्टकट गरिसक्नु भएको छ. खगेन्द्रजीको पालो. अब धन्यवाद सबैलाई, नमस्ते. के अरे, खास भन्नुपर्ने चिज त केही छैन. ट्रेलरको प्रतीक्षामा छु म पनि, अनि त्यस पछाडि यसमा बडो एउटा गजब लागेको कुरा के छ भने मलाई सौगातजीलाई प्रड्युसर्स क्लबमा वेलकम छ. अघि मैले सोधिरहेको थिएँ प्रड्युसर हुन कतिको तनाव रहेछ कि रमाइलो रहेछ भइरहेको भएको थियो होइन. अझै होस्, खुसी लागेको छ मलाई एकदमै सौगातजीको भनौँ न, उहाँले लगायत अरू साथीहरूले मिलेर निर्माण गरेको सिनेमा चाहिँ फाइनल्ली अब हामीमा आउँदैछ बिस्तारै. र त्यो फिल्मको प्रतीक्षामा छु सबैलाई. प्रियङ्काजी त कति वर्षपछि भेट भयो यहाँ, के अरे सृष्टि बधाई छ, सबैजना साथी, हामी सबैजनालाई बधाई छ, एकदम धन्यवाद. धेरै धेरै धन्यवाद. खगेन्द्रजीले निर्माता ग्याङमा मात्र बोलाएर हुँदैन क्या, हाम्रो विवाहित ग्याङमा पनि तपाईँलाई स्वागत छ. कहिले गर्ने भन्नु पऱ्यो. सर्वप्रथम त यो चलचित्र राधा हामीले प्रमोसनको आडो अहिलेसम्म त्यति लागेर छोएका थिएनौँ. हामीले के थियो भनेदेखि हामीसँग केही कन्टेन्टहरू होइन, केही मेटेरियल्सहरू चाहिने थियो, त्यही भएर हामीले चाहिँ यहाँबाट सुरु गरेको हौँ. अब अहिलेको यो जुन समय अनुसार बजार छ, सोसियल मिडिया मार्केटिङ सबै कुराहरू छ, हामीले यो फिल्म तपाईँहरूले अलिक क्यानभास ठुलो देख्दाखेरि पनि लाग्छ होला सायद यो फिल्ममा धेरै पैसा छ होइन, यसमा स्रोतहरू छ भनेर सोच्नु होला. तर यसमा मैले एउटा कुरा के जोड्न चाहन्छु भनेदेखि, हामी यो सबै फिल्म सौगात मल्ल सुवर्ण थापाको नामले, हाम्रो परिचयले भनौँ वा हाम्रो सक्षमले गर्दाखेरि साथीहरूले हामीलाई साथ दिएको फिल्म हो यो, नत्र भए यो फिल्म त्यत्तिकै बन्नेवाला फिल्म होइन. यो सबै टिमलाई म धन्यवाद दिन चाहन्छु. र यसको प्रसङ्गमा भन्नुपर्दाखेरि यसको विषयवस्तु के हो त भन्ने बित्तिकै राधा काफी छ कि जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि. राधा भनेपछि मान्छेले सोध्छन्, मैले एउटा प्रसङ्ग कटाउनु पर्दाखेरि जस्तै कृष्ण धारावासीको यो कथासँग केही सम्बन्धित छ भनेर सोध्छन्, हुनसक्छ
यो कथा कोही युरोपियन महिलाको भएदेखि यहाँ यसको टाइटल राशियल हुन्थ्यो होला, रोजाली हुन्थ्यो होला, होइन साउथ अमेरिकामा भएदेखि रोटिगेज हुन्थ्यो होला। यो सबैसँग सम्बन्धित विषयवस्तु हो, एउटा महिलाको कथा हो भनेपछि सायद यतिको हामीले एउटा क्ल्यू दिएपछि अडियन्सले चाहिँ हाम्रो पब्लिकले चाहिँ हलसम्म गएर हेरौँ त के हो भन्ने कुरा, त्यो चाहिँ मजा आउँछ कि जस्तो लाग्छ। महेन्द्र गुफाभित्र के छ भनेर कहिले भन्नुभन्दा बरु गुफाभित्र छिरेको मजा आउँछ कि हेर्नको लागि, अरू टर्च लिएर जानुहोस् होइन, मोमबत्ती लिएर जानुहोस्, त्यो कुराहरू हो। त्यो हुँदा हुँदै पनि तपाईँहरूलाई अब दर्शकलाई कसरी हलसम्म बोलाउने त भन्ने यो दिनुपर्दाखेरि यो एकल महिला भन्दा नि एउटा गर्भवती महिलाको सङ्घर्ष हो, जो आफ्नो श्वास आफ्नो सासूलाई स्याहारेर बसेकी छिन्, जसको श्रीमानको अर्खाइमा छिन्। अलिकति गलत हाम्रो अलिकति यसको सञ्चार भइरहेछ फिल्मको कन्सेप्टमा कथावस्तुमा, सायद त्यो हुनसक्छ उहाँलाई थाहा छैन। यो एउटा महिलाले आफ्नो लोग्ने खोज्ने कथा भन्दा पनि आफ्नो लोग्नेको पर्खाइको कथा हो। अब त्यसमा मैले त्योभन्दा बढी के जोडेँ त होइन, यो कथा 1 घन्टा 54 मिनटमा सिद्धिन्छ, समय त्यो छ, त्यसभित्र के हुनसक्छ त, यसमा 3 एक्ट्सहरू छन् होइन, सायद गीत छैन होला, फाइट छैन, तर एक्सन्सहरू छन्। त्यो भनेको अन्तर्द्वन्द र त्यो जुन एउटा पात्रको सङ्घर्ष यात्रा हुन्छ, त्यो चाहिँ हाम्रो नेपाली महिलाले गर्न सक्ने सम्भावना भएको कथाहरूभित्र पर्छ। यसले चाहिँ कुनै त्यो के अरे कुनै एउटा घटनामा हुन्छ नि मान्छेलाई के अरे आगोमा भुङ्गोमा पऱ्यो भनेदेखि बाहिर जाने, सायद हाम्रो यो सतीसँग जोडिएको अलिक कथा हो कि सबै कुराहरू लिन सक्ने धरती जस्तो क्षमतावान सबै कुराहरू आफूले त्यो पुस्तक गर्नुभन्दा नि आफूले त्यो लिन सक्ने खालको त्यो खालको कथा हो, त्यसरी हेरिदिनुपर्छ होला। कुनै पनि चलचित्र त्यस्तो खालका पनि हुन्छन् होइन, सबै कुराहरू त्यो ट्रान्सग्रेसनमा जानैपर्छ भन्ने छैन, तर मनपर्छ त्यस्ता कुराहरू। तर हाम्रो समाजमा त्यो वर्गहरू पनि छन्, त्यहाँ त्यस्ता खालको महिलाहरू पनि छन्। त्यो भयो। अब तपाईँको दोस्रो प्रश्नमा जोड्नु पर्दाखेरि म भनेको हामी हो, जस्तै आज प्रकाशजी हाम्रो कान्तिपुर फिल्म एकाडेमीको सिइओ आउनु भएको छ, म चाहिँ त्यसको आगो हुँ, हामी जोडिरहेछौँ हेर्नुहोस् त, नत्र हामीसँगै काम गरिरहेछौँ होइन। सबैको चलचित्रको मान्छेको आफ्नो एउटा भविष्य भने जस्तै सबै चलचित्रको एक एउटा भविष्य हुन्छ भनेदेखि राधाको आफ्नो एउटा नियति छ, उसको एउटा गति छ, जस्तै महको छ, हामी सहकार्य गर्दै गइरहेछौँ, तालमेल मिलाइरहेछौँ, बाहिरको मान्छेलाई लाग्ला के भइरहेछ, म त्यति नै उत्तेजित छु महको लागि, सायद किनभनेदेखि राधाको त्यो जन्मको फिल्म होइन त्यो, मैले त्यसमा हात हालेँ, काम गर्ने मौका पाएँ, मेरो लागि त्यो ठुलो अवसर हो, त्यो त मलाई अरूले दिएको अवसर हो नि त, यो त मैले आफूले क्रिएट गरेको अवसर हो भनेदेखि मलाई यस्तोमा नि पत्याइयो, मैले त्यो काम पनि गर्ने अवसर पाएँ र यो राधा पनि मैले गरिरहेको छु भनेदेखि अहिले म के भन्छु भनेदेखि राधा मात्रै होइन प्रकाश भन्ने चलचित्र आउँछ हाम्रो तालिकामा, यही डेटमा एउटा लाइगर भन्ने हिन्दी चलचित्र आउँछ, मैले हाम्रो त्यो चलचित्रको प्रड्युसरसँग हाम्रो साथी बसेर के कुरा गरेको थियो भनेदेखि हामी दुईजना मिलेर हामी जुन हामी सँगै जाउँ, त्यो लाइगर हो कि टाइगर भन्नेले त्यसलाई चाहिँ बरु अलिकति अनछोले बाटो लगाउँ न होइन, त्यस्तो पनि सल्लाह दिएको गरेको थियौँ हामीले होइन, त्यो पनि भयो। त्यसपछि हाम्रो कलाकार खगेन्द्रजीको चलचित्र आउँदैछ पानी फोटो, त्योभन्दा अगाडि अहिले दोख आयो होइन, त्यसरी हामी त एउटै थलोका एउटै यात्रामा हिँडेका यात्रीहरू हो नि त, कसरी हामी अलग हुन सक्छौँ, यो प्रश्न एक किसिमले गलत पनि हो किनभने यसमा अलिकति त्यस्तै खाले सही तरिकाले जवाब दिएन भने झड पनि हुनसक्छ, त्यस कारण के हो भनेदेखि म हामी हो, म राधा हो,